दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पत साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पत कौशिला रिसालका साथमा नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पदमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर विभिन्न साहित्यिक व्यक्तित्वहरू, द्रष्टा व्यक्तित्व, स्रष्टा व्यक्तित्व, विभिन्न लेखकहरूसँग समसामयिक साहित्य र उहाँहरूको सृजनाका विषयमा छलफल गर्छौँ। यसै क्रममा आज हामीसँग साहित्यिक कुराकानीका निम्ति उपस्थित हुनुहुन्छ राजन कार्कीज्यू। उहाँ विशेषतः पत्रकार हुनुहुन्छ, लामो समयदेखि पत्रकारितामा संलग्न हुनुहुन्छ भने उहाँ विभिन्न विधागत रूपमा विभिन्न साहित्य लेखनमा संलग्न रहँदै आउनुभएको छ। आज उहाँको लेखन, पत्रकारिता विषय र सँगसँगै समसामयिक साहित्यका विषयमा रहेर हामी कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद छ। खास गरी यहाँसँग म पहिला पत्रकारिताको विषयमा केही जिज्ञासा राख्छु। यहाँको गोर्खा एक्सप्रेस भन्ने पत्रिका निस्किन्छ, यो कस्तो खालको पत्रिका हो बताइदिनुहोस् न। गोर्खा एक्सप्रेस यो माटोवादी पत्रिका हो, यो कुनै पार्टी कुनै नेता कसैसँग सम्बन्धित छैन, यो देशसँग सम्बन्धित छ, माटोसँग सम्बन्धित छ र यो सबैको साझा पत्रिका हो। कति लामो समयदेखि नै यहाँ पत्रकारितामा संलग्न हुनुहुन्छ, यो एउटा आफ्नो निजी क्षेत्रबाटै प्रकाशन गरिराख्नु भएको छ। हो, साना लगानीका पत्र पत्रिका भन्छन्, यो साप्ताहिक पत्रिका हो र म 38 वर्षदेखि लेखन कार्यमा संलग्न छु। यहाँ गोर्खा एक्सप्रेसको प्रधान सम्पादक पनि हुनुहुन्छ। यो यति लामो समय निजी क्षेत्रबाट भनौँ न त्यो पत्रिका सञ्चालन गर्नको लागि कतिको सजिलो अनुभव रह्यो यहाँको? सजिलो छैन नेपालमा पत्रकारिता गर्नलाई, नमस्ते गरेर अथवा नेता र पार्टीको चाहिँ यसो आरती उतार्यो भने साह्रै सजिलो छ, कि चाहिँ ब्ल्याकमेलिङ गर्न सक्ने चाहिँ त्यो खुबी छ भने तिनीहरूलाई पनि सजिलो होला। हामी नितान्त लेखनजीवी मान्छे, जनताका कुरा लेख्ने, सरकार र जनताको बिचमा एउटा पुलको काम गरिदिने, जनताको आवाज के छ, सरकारको नीति के छ, सरकार कसरी सुधारेर अगाडि बढ्नुपर्छ र जनतालाई कसरी सम्बोधन गर्नुपर्छ, त्यही कुरा हो हामीले लेख्ने र म त्यसैमा संलग्न छु, लेखिरहेको छु। भन्नाले यहाँले बाङ्गो टिङ्गो रूपमा चलखेल गर्नेलाई सजिलो छ? सजिलो छ, एकदमै सजिलो, बाङ्गो टिङ्गो गर्नेलाई साह्रै सजिलो छ र जो नितान्त स्वच्छ तरिकाले पत्रकारिता गर्छु भन्छन् ती साह्रै त्यसलाई गाह्रो छ र नेपालमा स्वच्छ पत्रकारिताको स्थिति साह्रै दयनीय पनि छ। यसमा एउटा सामग्री सङ्कलनको कुरा पनि भयो, अर्को एउटा विज्ञापन पनि हुनुपर्छ र अर्को त्यस पछाडि यसलाई बेच्न बिक्री वितरण पनि हुनुपर्छ। कस्तो छ यहाँको अनुभव, पत्रिका किनेर पढ्ने जमात कतिको छन्? पहिला थियो किनेर पढ्ने जमात थियो, हकरहरू आएर लाइन लाग्थे ढोकामा, उनीहरूले किनेर लैजान्थे, हातोहात बिक्री हुने समय पनि थियो, गोर्खा एक्सप्रेसको त्यो युग पनि आयो। तर अहिले के हो भने यो डिजिटल प्रणाली यति धेरै विकास भयो, तपाईँको हात हातमा मान्छेसँग मोबाइल छ र उनीहरू चाहिँ मिनट मिनटमा अपडेट हुन चाहन्छन् र लामो चाहिँ कुराहरू उनीहरू सकभर पढ्ने उनीहरूलाई फुर्सद हुँदैन, पर्खेर पनि बस्दैनन् अब। तर एक थरी चाहिँ कस्ता छन् भने हार्ड कपी नै चाहिने, जस्तो अमेरिकाका पत्र पत्रिकाहरू आजकल हार्ड कपी कम निस्किन्छन् र अनलाइन विशेषमा गएका छन्। तर एक थरीलाई त्यो हार्ड कपी जो प्रिन्टेड कपी नभइकन चिया नै रुच्दैन र उनीहरूले चाहिँ स्पेसल्ली पत्रिकालाई चाहिँ सम्पर्क गर्छन् र मलाई हार्ड कपी नै चाहियो भन्छन् र त्यो यति धेरै महँगो पर्छ, त्यो $1 पत्रिकालाई $20 $25 पनि पर्छ। त्यस्ता ग्राहकहरू नेपालमा पनि छन् जसलाई हार्ड कपी नै प्रिन्टेड कपी नै पनि चाहिन्छ। तर धेरै जस्ता चाहिँ पाठकहरू कस्ता भयो भने यो अनलाइन हेर्ने प्रवृत्ति बढेको छ, अनलाइन चाहिँ पत्रकारिता बढेको कारणले चाहिँ यो पत्रिकाको बिक्री चाहिँ साह्रै खस्केर गएको छ। यो प्रिन्टेड कपी भनौँ न त्यो हार्ड कपी नै भनेको अविश्वसनीयताको कारणले हो कि के हो, यो एउटा आदत हो कि होइन? अविश्वसनीयता ज्यादा भएको छ सामाजिक सञ्जालले गर्दा। मैले त्यही जिज्ञासा राखेँ, एउटै समाचारलाई चारवटा पत्रिका पढ्नु हो भने चार थरी
तपाईँले चाहिँ अर्थ लगाउन सक्नुहुन्छ र कुन चाहिँ विश्वसनीयता त त्यसैले हार्ड कपी भयो भने चाहिँ उनीहरू बढी विश्वसनीय मान्छन् त्यसैले पनि सायद कतिपय ग्राहकहरू चाहिँ हार्ड कपी जुन प्रिन्टेड कपी नै पढ्न चाहन्छन् र उनीहरूको आदत पनि छ तर अधिकांश 90%भन्दा बढी चाहिँ आजकल त्यो अनलाइनमै अनलाइन पत्रकारितामै चाहिँ हेर्छन् सायद फुर्सदको कमीले मान्छेहरूको अब बिजी लाइफ छ अब जो फुर्सदिला छन् उनीहरूसँग हातमा कामै छैन उनीहरूको काम अब वैदेशिक रोजगारीमा जाने हो आफ्ना जान बच्चा परिवार पाल्ने हो आफ्नो ज्यान हत्केलामा राखेर कतिपयका अब लास आउँछन् कति अब कति सुन्दर सपना लिएर जान्छन् अब जसलाई फुर्सद छैन उनीहरू चाहिँ जो काममा छन् उनीहरू चाहिँ अब धेरै जस्तो चाहिँ अनलाइनमै अनलाइनै हेरेर आफूलाई अपडेट गर्छन् भन्नाले झन् एउटा पत्रिका जसलाई पढाउनु पर्ने हो हामीले त्यो पत्रिका भनेको त राष्ट्रको चौथो अङ्ग भयो त्यहाँबाट चाहिँ हामीले जनचेतनाका कुराहरू ठगिएका ठगिएका कुराहरू वैदेशिक रोजगारमा कसरी चाहिँ एउटा मान्छेहरू पलायन भइरहेका छन् बौद्धिक पलायन यस यावत कुराहरूलाई समस्याहरूलाई यहाँले अघि नै पनि भन्नुभयो माटो देशको माटो बोल्छ हाम्रो पत्रिकामा गोर्खा एक्सप्रेसमा माटोवादी पत्रिका भन्नुभयो त्यही हो चाहिँ जुन हामीले पहुँच पुर्याउन पर्ने हो नि जुन एउटा एक किसिमको चाहिँ समूह युवाका समूहहरू भनौँ अनि जसलाई चाहिँ एउटा जनचेतनाहरू आवश्यक छ जसलाई चाहिँ माटोको चाहिँ एउटा मर्म बुझ्न बुझाइको चाहिँ खाँचो छ त्यो जमातमा हामीले पुर्याउन सकियो कि सकिएन क्या हाम्रो पत्रिकालाई पुर्याउनाले मैले गोर्खा एक्सप्रेसको मात्रै कुरा गरिनँ समग्र चाहिँ देशका संसारको कुरा गरेँ समग्र देशको सञ्चार चाहिँ यसरी जुन प्रकारले आम जनताको हात हातमा पुग्नु पर्थ्यो त्यो स्थिति चाहिँ छैन त्यो स्थिति चाहिँ कदापि पनि छैन किन छैन भने कतिपय सरकारका नीतिका कारणले छैन सरकारले गर्नुपर्ने सपोर्ट नगरेका कारणले छैन पत्रिकालाई दिनुपर्ने सुविधाहरू नदिएका कारणले छैन र अब एउटा पत्रिका निकाल्न जुन प्रकारको चाहिँ महँगी छ अहिले त्यसलाई चाहिँ अब यो विज्ञापनदाताहरूले पनि खास सपोर्ट गरिराखेका छैनन् अब खास गरेर जेमा पनि राजनीतिकरण गर्ने राजनीतिकरण गरेका कारणले नै पत्रकारिता क्षेत्र पनि अरू क्षेत्र त भयो भयो पत्रकारिता क्षेत्रमा पनि राजनीतिकरणका कारणले सङ्कट थपिएको छ र जसरी चाहिँ प्रशासनमा राज्य सञ्चालनको एउटा थाई सरकार मानिन्छ निजामती त्यहाँ राजनीतिकरण गरियो र अन्य चाहिँ सरकारी संस्थानहरूमा राजनीतिकरण जताततै चाहिँ एउटा सुशासनको स्थिति छैन त्यस्तै पत्रकारितामा पनि त्यही प्रकारको समस्या बढेको छ र सरकारले पनि सकभर आफ्नो विरोध नगरिदियोस् आफ्नो आरती उतारिदियोस् प्रशंसा गरिदियोस् भनेर अहिले नयाँ विधेयकहरू पनि ल्याएको छ बल्ल बल्ल सरकारले त्यसलाई चाहिँ संशोधन गर्ने चाहिँ एउटा तयारी गरेको छ ताकि पत्रकारहरूको समस्या के रहेछ त पत्रकारसँगै सोधेर यो विधेयक बनाऊ भनेर पनि लागेको छ त्यो एउटा राम्रो कुरा पनि हो तर सरकारले जुन प्रकारले ती विधेयकहरू ल्याइराखेका छन् ती चाहिँ असल नियतले ल्याएका होइनन् प्रजातन्त्रमा त्यस प्रकारले आउनु हुँदैन थियो मौलिक हक जुन हो त्यसलाई कुण्ठित गर्ने तरिकाले कुनै पनि कुरा हुनु हुँदैन जुन कुरा अहिले यो सरकारले गरिराखेको छ स्वच्छ पत्रकारिता गर्छु भन्नेलाई चाहिँ गाह्रो छ यो अवस्थामा एक किसिमले सरकारले पनि सपोर्ट नगरेको अवस्था छ यहाँले भन्नुभयो र मैले यो विधेयकतिर पनि जाँदै थिएँ यहाँले अलिकति उक्काइहाल्नु भयो के त्यस्तो चाहिँ अब सच्चिने अथवा सुधारेर लाने केही सहमति भएको छ सरकारले वार्ता सुरु गरेको छ र सरकारले सुधार्ने चाहिँ एउटा वचन पनि एक प्रकारले दिइसकेको छ र मलाई लाग्छ सरकार लोकतान्त्रिक चाहिँ यो जुन प्रकारको चाहिँ कानुन हुनुपर्छ लोकतन्त्रमा त्यही प्रकारले चाहिँ यो विधेयक ल्याउँछ र पत्रकारितालाई पनि अलिकति व्यवस्थित गर्छ जस्तो चाहिँ मलाई लाग्छ ल्याउनु पनि पर्छ गर्नु पनि पर्छ यो भनेको लोकतन्त्रको समय हो यो गणतान्त्रिक मुलुक हो यो चाहिँ अब जुन जनतालाई एउटा सूचित हुने अधिकारबाट चाहिँ वञ्चित गर्ने खालको ऐन त ल्याउनु भएन यहाँले अलिकति मलाई लागेको गोर्खा एक्सप्रेसमा चाहिँ यहाँ साहित्य सम्बद्ध पनि हुनुहुन्छ लेखक हुनुहुन्छ आफैमा त्यस कारणले पनि होला कतिको चाहिँ साहित्यलाई पनि स्थान दिनुभएको छ दिएको छु साहित्यिक कार्यक्रमहरू हुन्छन् उनीहरूका न्युजहरू दिन्छु हजुर र जो साहित्यमा आउन चाहने लेख्न प्रयत्न गरिरहेछन् उनीहरूलाई पनि मञ्च दिएको छु उनीहरूले पनि लेखिरहेका छन् अब एक दुई वर्षदेखि अब हाम्रो नारी हस्ताक्षरहरू आइराखेका छन् अब कतिपय
लेख्न सिक्दैछन्, कतिपय उदीयमान छन्, कतिपय उदाइसकेका पनि छन्। अब जो स्थापित लेखकहरू छन् र जो चाहिँ सिक्न चाहेका छन् तिनीहरूलाई मैले मिसाएर चाहिँ छाप्ने गरेको छु, ताकि नजान्नेले जानुन्, जान्नेले सिकाउन्। यस प्रकारले चाहिँ मैले नेपालभरिका खास गरेर महिलाहरूलाई चाहिँ मैले प्रोत्साहन दिने प्रयत्न गरिराखेको छु। मुक्तकमा नारी हस्ताक्षर भनेर पनि एउटा स्तम्भ नै चलाउनु भएको छ, त्यसमा एउटा पुरुष सर्जकहरूलाई पनि त समावेश गर्नुपर्ने हो। यहाँले चाहिँ अघि भन्न त भन्नुभयो प्रोत्साहन गर्ने हिसाबले गरेँ भनेर, त्यस्तै स्तम्भ चाहिँ पुरुष सर्जकहरूको लागि पनि छुट्याइदिनु भयो भने राम्रो नै होला। प्रयत्न हुन्छ, त्यो नहुने भन्ने कुरा होइन, तर पुरुषहरूको लागि जति सजिलो छ लेख्नलाई, महिलाहरूको लागि त्यत्तिकै गाह्रो छ। उनीहरूले अब घरदेखि लिएर समाजसम्म, आत्मनिर्भरतादेखि लिएर राष्ट्रसम्म चाहिँ चलाउनु पर्ने स्थिति छ। महिलाको समस्या बुझिसाध्य छैन, त्यसैले महिलाहरू धेरै पछि परेका हुनाले पनि उनीहरूलाई यो साहित्य जगतमा पनि अलिक छिटो आउन्, अगाडि आउन्, पुरुष सरह आउन्, प्रतिस्पर्धा गरून् भनेरै मैले त्यो स्तम्भ राखेको हुँ, स्तम्भ अभियान स्वरूप राखेको हुँ। अब ठिक छ, पुरुषहरूले पनि पठाउँछन् भने उनीहरूलाई पनि अब अलिकति स्थान दिनलाई केही आपत्ति छैन। मलाई लागेको मात्रै हो यो, जिज्ञासा लागेर भने, केही छैन, त्यस्तो आएको छ कि छैन कमेन्टमा मलाई थाहा पनि छैन। केही अनि कमेन्टमा त आएको छ, अब महिलाहरू लेख्न सिकिराखेका छन्, कसैलाई चाहिँ काफिया मिलेन भनेर कमेन्ट गर्छन्, कसैले अनुप्रास मिलेन भन्छन्, कसैले यो पनि मुक्तक हो र भन्छन्। तर मलाई दुःख लागेको के छ भने, जो जान्ने छन् उनीहरूले ती नजान्नेहरूलाई यहाँनिर चाहिँ कमजोरी भयो, यसलाई यसरी सुधारेको भएदेखि यो बडा राम्रो मिठो एउटा मुक्तक हुन्थ्यो, मिठो कविता हुन्थ्यो, अथवा यसरी सुधार्नेतिर पनि जानुपर्छ। मेरो यो चाहिँ अर्डीको टिभी मार्फतै उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, स्वीकारेर पनि सुझाव दिन सकिन्छ, सकिन्छ एकैचोटि नकार्न भन्दा। त्यो नेपालीहरूको बानी चाहिँ अलिक त्यस्तै खालको छ कि, नकारिहाल्ने बानी छ। त्यो बानी चाहिँ हामी जुन लेखक सर्जकहरू जसले त समाजमा समाजलाई अग्रगतितिर लाने, समाज परिवर्तन गर्ने भनेर बसेका छौँ नि, उहाँहरूले नै सिक्ने, सिकाउने, जान्न पर्ने हो। यो एकदमै आवश्यक छ, यो एकदम यहाँले भन्नुभयो, मलाई पनि लाग्यो। जसले चाहिँ लेखेको छ, लेख्दै कविता सुनाउँदै हिँड्छ, उसले एउटा कम्तीमा पनि एउटा सामाजिक सञ्जालमा राखेका कुराहरूले पनि एउटा सन्देश दिन सक्नुपर्छ। कसैलाई गाली गलोज, आलोचना, टिप्पणी, कसैलाई चाहिँ पीडा दिने खालको त्यस्तो अवश्य पनि राख्न हुँदैन भन्ने मलाई पनि लाग्छ। यहाँले पनि त्यो धारणा व्यक्त गर्नुभयो। हामी कुराकानीलाई जोड्दै जान्छौँ, यो अब एउटा हामी स्रष्टासँग बसेका हुन्छौँ यो कार्यक्रममा, त्यस कारणले हामी स्रष्टाले जे सिर्जना गर्नुहुन्छ, स्रष्टाको सिर्जना सकेसम्म कविता, मुक्तक, गजल यिनीहरू चाहिँ सजिलो हुने, र यहाँको पनि केही कविता मुक्तकहरू छन् सुनाउन सक्नुहुन्छ। तपाईँलाई के सुन्नुहुन्छ पहिला? अब मुक्तक सुन्नुहुन्छ भने माया, माया कस्तो हुन्छ? तिमी पालुवा मनपर्छ, तिमी पालुवा मनपर्छ मलाई, हरियाली फरक यति मात्र हो। तिमी फुल्छ्यौ र झर्छ्यौ, झर्दा म मर्छु, फरक यति मात्र हो। तिमी फुल्छ्यौ र झर्छ्यौ, झर्दा म मर्छु, फरक यति मात्र हो। वसन्तमा विवाद छैन, मन र आँखा हेराई आफ्नो आफ्नो हो। तिमी सप्तरङ्गी इन्द्रिणी आहा, मलाई जुन, फरक यति मात्र हो। अर्को एउटा माछा पुछ्रे, तिमी हाँस्छ्यौ कि माछा पुछ्रे हाँस्यो, म दोधारमा छु। तिमी हाँस्छ्यौ कि माछा पुछ्रे हाँस्यो, म दोधारमा छु। मनले मनसँग माया गाँस्यो कि म तिम्रो नजरमा छु। सत्य तेत्रा द्वापर कली सबै युगान्तर समेटिए जस्तो, तिमी अग्लिँदै र पग्लिँदै छौ, म मूर्ति मझधारमा छु। आमा आमा कस्तो हुन्छन्? गर्भधारण गर्छिन् र मन लगाएर आफैभित्र बीज टुसाउँछिन्। 9 महिना कोखमा राख्छिन् र खुसी साथ जीवन चुसाउँछिन्। हुर्किएको सन्तान 10 धारा दुध पिलाउनेलाई फ्याँकेर हिँड्छन्। धर धरी रुन्छिन् र सन्तानको जय होस् भन्दै मन बुझाउँछिन्। आमा त्यस्तै, मार्मिक मार्मिक एकदमै, आमा त्यस्तै हुन्छन् भनेर। अब नारी, नारी माया हो कि माया नारी, म रन्न भुल्लमा छु। नारी राग हो कि पराग नारी, म रन भुल्लमा छु। नारी माया छाया कोख र दोख के हो के, नारी मुटु हो कि सास नारी, म रन भुल्लमा छु। अब एउटा गजल सुनाउँछु। हुन्छ, एउटा गजल सुनाउनुहोस्, फेरि कुराकानी गर्दै अनि फेरि जोड्दै जाउँला सिर्जनालाई। तिमी सँगै बगेर समुद्र भेट्छु, सँगै बगाऊ है, आँट भिच्ने गरी तिर्खा मेट्छु, माया लगाऊ है।
नजिकैबाट हेर्छु कल्पेर कति सुकी रहँ बगरमा बेरिन चाहन्छु छालमा सँगसँगै भगाऊ है तिमीसँगै बगेर समुद्र भेट्छु सँगै भगाऊ है तिमीलाई देखेर त्यसै लठ्ठ छु निदाउला म तिमीलाई देखेर त्यसै लठ्ठ छु निदाउला म तिम्रो तरङ्गको सपको र सुशेलीले जगाऊ है तिमीसँगै बगेर समुद्र भेट्छु सँगै भगाऊ है तिमी मेरो चाहना म चाहिरहन्छु चाहिरहन्छु माया रोपेर माया फलाउन मलाई सघाऊ है तिमीसँगै बगेर समुद्र भेट्छु सँगै भगाऊ है एकदम मार्मिक. अब हामी यहाँको लेखनको विषयमा कुराकानी गरौँ. म जोड्छु यहाँले धेरै पुस्तकहरू लेखिसक्नु भएको छ. 2035 सालमै उपन्यास निस्किएको साझाबाट अघि नै हो झरीपछिको आकाश. हजुर झरीपछिको आकाश. त्यसैलाई फेरि त्यही नाममा यहाँले फेरि गीति सङ्ग्रह पनि गीत पनि निकाल्नु भएको छ. त्यस्तै गरेर अनुवादक पनि हो यहाँ. अब विभिन्न किसिमका चाहिँ भारतीय साहित्य अनि त्यसपछि आएर श्रीलङ्काको अघि भन्नुभएको थियो यहाँले साहित्य अध्ययन गर्नुभएको छ. सबै भनौँ न पूर्व पश्चिम नेपालको पनि पाश्चात्य पनि पूर्वीय पनि साहित्य अध्ययन गरेको अनुवाद पनि गरेको हुनाले मैले एउटा प्रश्न गर्न चाहे नेपालमा अहिले कस्तो साहित्य लेखिरहेको छ. हामी चाहिँ विकासशील हुन खोजेको तर अविकसित देशका मान्छे. अब अविकसित देशमा चाहिँ कस्तो साहित्य हुनुपर्छ भने मेरो विचारमा हाम्रो यहाँ माटो बोलेको हुनुपर्छ ढुङ्गा बोलेको हुनुपर्छ हाम्रो यहाँ पानी छ पानी बोलेको हुनुपर्छ पहाड तराई हिमाल बोलेको हुनुपर्छ भन्नुको अर्थ जनताले बुझ्ने साहित्य लेखिनुपर्छ. नेपाल बोल्नु पर्यो नेपाल बोल्नु पर्यो. अब मोहन कोइरालाको कविता कस्तो छ यति क्लिष्ट भन्नेहरू भन्छन् कि साह्रै उत्कृष्ट छ त म चाहिँ बुझ्दिनँ. अब जनताले कति बुझे होलान्. अब नानी चाहिँ एउटा कलाकार हुनुहुन्छ रागिनी उपाध्याय सबैले भन्छन् उहाँको कला यस्तो मार्मिक छ त म चाहिँ बुझ्दिनँ अब अरूले कसरी बुझे होला मलाई थाहा छैन. अब उहाँहरू उत्कृष्ट हुनुहुन्छ त्यो उहाँहरूलाई मेरो बधाई छ सम्मान छ. मैले भन्न खोजेको हामी जे सिर्जना गर्छौँ आम जनताले बुझ्ने खालको हुनुपर्छ. हामी त्यसै पनि अशिक्षित छौँ त्यसमाथि हामी गरिब छौँ त्यसैले हाम्रो साहित्य कस्तो हुनुपर्छ भन्दाखेरि जनताले बुझ्ने हुनुपर्छ. तर यहाँनिर म के जोड्न चाहन्छु भने हामीले जे जति लोकतन्त्र ल्यायौँ हामीले आफैले आफैमाथि आफैले शासन गर्ने तन्त्र पनि लिएर आयौँ हामीले परिवर्तनहरू धेरै गऱ्यौँ. अब सञ्चेतना जुन प्रकारले बढ्नु पर्थ्यो त्यसरी बढ्न सकेका छैन. त्यो बढ्न नसकेका कारणले हामी सबैभन्दा पीडित पनि हामी नै छौँ. त्यसैले साहित्य कस्तो हुनुपर्छ भने फ्रान्समा एउटा भिक्टर ह्युगो भन्ने कवि थिए भिक्टर ह्युगो भन्ने कवि थिए कविता लेखेर साहित्य लेखेर उहाँले राजनीतिलाई परास्त गरिदिनु भयो. राजनीति बिग्रिएर गयो राजनीतिले देशलाई सम्बोधन गर्न सकेन तर भिक्टर ह्युगोले यस्तो साहित्य लेखे कि उहाँले जनताको मन छुनुभयो र जनताले भिक्टर ह्युगो ह्युगो मर्दाखेरि क्वाँ क्वाँ रोए. त्यस प्रकारको साहित्य आज नेपालको आवश्यकता हो. जनताले बुझिने नेपालको माटो बोल्ने बोल्ने जनताको पीडा बोल्ने जनताको पीडा बोल्ने जनतालाई सम्बोधन परिवेश बोल्ने एकदम सही एकदम परिस्थिति अनुसारको सिर्जना हुनुपर्ने. त्यस्तो त्यतातिर गएन नेपालीको लेखन लेखन त्यता जानु पर्यो किनभने ती कुराहरूलाई वास्तवमा राजनीतिले शासनले सत्ताले सम्बोधन गर्नु पर्थ्यो त्यो गरेन. असन्तुष्टि छ जनतामा त्यो जनताको असन्तुष्टि अब कसरी चाहिँ व्यक्त हुने त भन्दा त्यो चाहिँ अहिले यति राम्रो अवसर छ साहित्यकारहरूलाई त्यो जनताको त्यो पीडा बोलिदिए त्यो जनताको त्यो आकाङ्क्षा बोलिदिए भने साहित्य धेरै माथि पुग्छ र साहित्यले यो मुलुकलाई बनाउने एउटा राजमार्ग खोलिदिन सक्छ. नलेखिएकै त होइनन् लेखिएका छन् तर त्यस प्रकारले लेखिएको छैन जुन प्रकारले लेखिनु पर्थ्यो जुन तरिकाले जुन माहौल खडा गरेर लेखिनु पर्थ्यो जसरी जनआन्दोलनमा जनताहरू घर घरबाट निस्केका थिए नि रुखका हाँगारा बिना बोकेर त्यसरी साहित्यहरू लेखिनु पर्यो. अहिले कवि नभएको घर छैन गीत नगाउने कुनै घर छैन सबै कवि अब कसैका छापिन्छन् कसैका छापिँदैन तर गुनगुनाउन त सबै गुनगुनाउँछन् लेख्ने प्रयत्न धेरैले गरेका छन् तर यसलाई चाहिँ अरू प्रोत्साहन मिल्नु पर्यो अरू उत्साह मिल्नु पर्यो अनि जनताका कुराहरू बाहिर आउँछन् र राजनीति पनि सचिन्छ शासन प्रशासन सबै कुरा सचिन्छ. अब सच्याउने अवसर चाहिँ साहित्य
फाँटले चाहिँ पाएको छ, यो बाङ्मय फाँटले पाएको छ। यहीँनिर अलिकति यहाँले राजनीतिको कुरा पनि सप्रिने कुरा त गर्नुभयो, मैले एउटा जोड्दै थिएँ, यहाँ त के राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, त्यस्तै खालको राजा नवबादशाह भन्ने पोहोर जो 8-6 महिना अगाडि यहाँले एउटा किताब प्रकाशन गर्नुभयो, बागमती र राजनीति भन्ने पुस्तक पनि प्रकाशित छ, मैले यसलाई जोडेर के भन्न चाहेँ भने साहित्य र राजनीति बिचको सम्बन्ध के हो? अब राजनीति मैले लेखेँ राजा नवबादशाह, राजा त किनारा लागे, किनारा लगाइयो, तर हामीले खोजेको के थियो भने जनता राजा हुनुपर्छ, जनताले ल्याएको शासनमा जनता राजा हो, जनता निर्णायक शक्ति हो, तर यहाँ जनता निर्णायक शक्तिको होइन निरीह शक्तिको रूपमा बसेको छ। त्यसैले साहित्य र राजनीति चाहिँ अब जोडिनु पर्यो। साहित्य आफैमा जब जनताको आवाज बोल्छ, जनताको चाहिँ आकाङ्क्षा बोल्छ, यहाँको माटो ढुङ्गा पाखा पखेरा हिमाल तराई सब बोल्छ भने त्यही हो राजनीति। समाजकोलाई हेर्ने ऐनाको रूपमा मैले साहित्यलाई लिएको छु। साहित्य जति चाहिँ जागरुक रूपमा आयो, जति सशक्त रूपमा आयो, चाहिँ समाजको ऐना त्यहाँ त्यसमा देखि त्यो साहित्यमा देखिन्छ र सत्ता राजनीति सबैको अनुवाद त्यसमा देखिन्छ। त्यसैले साहित्य र राजनीति चाहिँ अन्योन्याश्रित सम्बन्ध छ मेरो विचारमा। साहित्य चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो, यो चेतनाको कुरा पनि हो। साहित्य चाहिँ परिमार्जित भएर सशक्त रूपमा आयो भने राजनीति पनि परिमार्जित हुन सक्छ, बाध्य हुन्छ, त्यो बाध्य हुन्छ, साहित्यले बाध्य बनाउँछ, त्यो गलत बाटो जानै सक्दैन। त्यस कारण साहित्य चाहिँ सशक्त रूपमा विकास हुनु पर्यो। जस्तै यो राजा नवबादशाह भनेर लेख्नुभयो, बाहिर यहाँले मैले देखेँ मात्रै अध्ययन गर्न पाइनँ, किताबको कभर मात्रै देखेँ, राजाको फोटो राख्नुभयो, मान्छेले झलक्क हेर्दाखेरि चाहिँ राजाको चाहिँ पक्षमा लेखेको हो कि भन्ने ठाने कि भन्ने मलाई कता कता लागेको त्यो किताब हो। किताब झलक्क हेर्दाखेरि बाहिर राजाको फोटो छ, अनि त्यही फोटो मुनतिर शेरबहादुर देउवा काङ्ग्रेसका, त्यति बेला एमाले थिए केपी ओलीजी, अनि माओवादीका प्रचण्ड, तिनजनाको फोटो पनि छ। राजा नवबादशाह, हामीले राजा किनारा लगाएर जनताको शासन ल्याउन खोजेको, तर अहिलेको घटनाक्रमले हेऱ्यौँ भने हामीले यो 2 वर्षको शासनकै 2 वर्षको पत्र पत्रिका सरकारी पत्रिका पल्टाएर हेरे पनि हुन्छ, हामीले यहाँ जनताको शासन पाउँदैनौँ, नयाँ बादशाह इम्पररको रूपमा यी शासकहरूलाई पाउँछौँ। त्यसकारण त्यो किताब लेखिएको यो कुनै राजाको प्रशस्ति अथवा आरती गान होइन, त्यो पुस्तकले चाहिँ नेपालको वस्तुस्थितिलाई जानकारी विहीन छु के, त्यस कारणले पनि मैले पुस्तक सबैले पढ्न जरुरी छ, किनभने नेपालमा अहिले तपाईँ बिहान उठेदेखि राति नसुतेसम्म जे भोग्नुहुन्छ, जे भोगिरहनु भएको छ, त्यो कुरा आम नेपालीको कुरा त्यो पुस्तकमा छ। त्यसैले यो त दोस्रो संस्करण पनि आइसक्यो। त्यसैले चाहिँ यो पुस्तक धेरैले मन पराए, यो रत्नसागर प्रकाशन दिल्ली बजारबाट प्रकाशित भएको हो र उसैले दोस्रो संस्करण पनि ल्याइसक्यो, त्यो सकिएरै ल्याएको हो। प्रबन्धात्मक पुस्तक हो, प्रबन्धात्मक भन्दै हुन्छ त्यसलाई, अब एक प्रकार निबन्ध भने पनि हुन्छ, यो पोलिटिकल चाहिँ सिनेरी हो, पोलिटिकल परिदृश्य जे छ त्यो पोलिटिकल लिटरेचरको रूपमा यो लेखिएको हो, यसलाई विश्लेषण राजनीतिक विश्लेषण मान्न सक्नुहुन्छ। हजुर, एउटा कविता सुनाऊ अब यहाँको। माटो रोयो वृद्धाश्रम आमालाई फालेर प्रत्येक दिन सक्कली सन्तान विदेशी रहेका छन्, रोग शासन वर्णाश्रम सन्तानहरू पालेर तिनलाई उत्तराधिकारी बनाउँछ, दिनहुँ यो दुर्भाग्य भोगेर हिमाल रोहिरहेछ। हँसिया हथौडाले अन्यायको पहाड फुर्छु भन्थ्यो, भाइ भाइ झगडा गरायो अन्याय बढायो, रुखले छारिदिन्छु भन्थ्यो रुख चढाएर लडायो, सूर्य न्यानको प्रतीक भन्थ्यो पीडितको घाउ झन झन गहिरो बनायो, त्यही घाउ दुखेर माटो रोइरहेछ। देशको स्वाधीनता देशको स्वतन्त्रता कोलको तोरी पेलिएको छ, शासनमा सत्तो छैन आसनमा नेपालीत्व छैन, गीत हामीले गायौँ जीत अरूको भयो, माटो छ ममता छैन हावामा सुगन्ध छैन, आफ्नै नेताले सुगन्धमा दुर्गन्ध मिसाए, दुर्गन्धमा निस्सासेर ढुङ्गा रोयो माटो रोइरहेछ। बलात्कार के हो काला पानीलाई सोधौँ, बलात्कार के हो काला पानीलाई सोधौँ, अतिक्रमण के हो लिपु लेखलाई सोधौँ, लोकतन्त्र तालुमा टाँसिएको जिब्रो बन्यो, त्यही मौनतामा देश रोइरहेछ। नयाँ नेपाल बनाउनेले आश देखाए,
मालिक थियौँ, दास बनाए, यो संविधान हो कि कागजको खोस्टो, यो स्वराज हो कि उपनिवेश राज, सोध्ने आँट छ, जवाब छैन, नाजवाब नेपाल धरधरी उभिरहेछ। एकदमै गम्भीर कविताको लागि धन्यवाद यहाँलाई। जस्तो यहाँले एउटा अनुवाद गर्नुभयो, हिन्दू धार्मिक सम्पदाहरू के छ यो पुस्तकभित्र? यो चाहिँ हाम्रो ऋग्वेद लेखियो सिन्ध नदीको किनारमा, हजुर, पछि चाहिँ त्यहाँ सुरु गरेर सायद अब त्यो लेख्नेहरू चाहिँ सर्दै सर्दै आएर पछि नेपालसम्म पनि आइपुगे, सायद त्यसै पछि हामी हिन्दू भयौँ कि। अनि सिन्धु रिभरको किनारमा लेखिएको त्यो ऋग्वेदहरूका कारणले त्यहाँ चाहिँ धेरै धार्मिक प्रवृत्तिहरू फस्टाएको पाइन्छ। तर त्यो सिन्ध नदीको किनार भनेको अहिलेको अफगानिस्तान र पाकिस्तानको सीमा पर्छ, र त्यहाँ चाहिँ धेरै मन्दिरहरू छन्, र त्यो क्षेत्र धेरै मन्दिर भएको क्षेत्र चाहिँ पाकिस्तानमा पर्छ। अनि पाकिस्तान सरकारले एउटा पुस्तक लेख्यो, द हिन्दू हेरिटेज अफ पाकिस्तान, अनि त्यसलाई मैले चाहिँ अनुवाद गरे हुँ। पाकिस्तानमा पाकिस्तानी पुस्तक भयो, पाकिस्तानी पुस्तक हो। अनि त्यो पुस्तकलाई मैले नेपालीकरण गरेँ, पाकिस्तानमा हिन्दू धार्मिक सम्पदाहरू भनेर। त्यसमा चाहिँ सम्पूर्ण मन्दिरहरूको चाहिँ फोटो, अनि त्यसपछि त्यहाँ त्यस तिनीहरूको व्याख्याहरू पनि छन्, र त्यहाँ चाहिँ भारतका अहिलेका चाहिँ बङ्गाल उत्तर प्रदेशदेखि लिएर बिहारका मुख्यमन्त्री नीतिश कुमार पनि त्यहाँको एउटा मन्दिरमा चाहिँ दर्शन गर्न हरेक वर्ष जाँदा रहेछन्। तिनको फोटो पनि त्यो पुस्तकमा छ। त्यसै गरेर पाकिस्तानकै पुरातत्व विभागले एउटा किताब निकालेर छ, बौद्ध गन्धारा भनेर। बुद्ध चाहिँ अब त्यो निर्वाण प्राप्त गर्ने क्रममा, ज्ञान प्राप्त गर्ने क्रममा नेपालबाट चाहिँ अब इन्डिया भारततिर लागे, हुँदै हुँदै पाकिस्तानमा पनि पुगेका रहेछन्। र पाकिस्तानको त्यो जुन क्षेत्रमा बुद्ध गए त्यहाँ थुप्रै बौद्ध त्यो बुद्धकालीन मूर्तिहरू चाहिँ त्यो गुफाहरू ती चाहिँ गुम्बाहरू रहेछन्, तिनीहरूलाई चाहिँ पाकिस्तानले संरक्षण गरेर राखेको रहेछ। धार्मिक सहिष्णुता देखियो पुरातत्व विभागले, पाकिस्तानको पुरातत्व विभागका विभागै चाहिँ नेपाल आयो, र यो बुद्ध चाहिँ कहाँ जन्मेका हुन् भनेर उनी खोज्दै खोज्दै लुम्बिनी आएपछि उनीहरूले त्यही सम्पूर्ण प्रमाणहरू हेरेर ल बुद्ध चाहिँ नेपालमा जन्मेका हुन् भनेर त्यो पुस्तकमा लेखेका रहेछ। त्यो साहित्यलाई, त्यो बौद्ध गन्धारा पुस्तकलाई पनि मैले नेपालीमा चाहिँ अनुवाद गरेर चाहिँ मैले प्रकाशित गरेँ। बुद्ध साहित्यमा कुनै पनि विदेशीले लेखेको सायद यो नेपालीकरण भएको पुस्तक पहिलो पुस्तक पनि हो। त्यही त मैले पनि यहाँ यसो हाम्रा दर्शकहरूले पनि जानकारी पाउनुहुन्छ, खोजेर पढ्नुहुन्छ, यो त ऐतिहासिक पुस्तकहरू, धार्मिक पुस्तकहरू एउटा ऐतिहासिकताको हिसाबले, दार्शनिकताको हिसाबले पनि महत्त्वपूर्ण हुन्छन्। खोज अनुसन्धान गर्नेहरूलाई पनि काम लागोस् भनेर नै मैले यो प्रसङ्ग निकालेँ। साहित्य र पत्रकारितासँगको सम्बन्ध, यहाँ त साहित्यकार पनि हुनुहुन्छ, राजनीति विश्लेषक पनि हुनुहुन्छ, अनुवादक आफै हुनुहुन्छ, फेरि पत्रकारितामा लामो समयसम्म योगदान गरिराख्नु भएको छ, यसमा कस्तो चाहिँ सम्बन्ध पाउनु भएको छ? अनि लेख्ने कला हो, त्यसलाई अब पत्रकारितामा अब समाचारहरू लेखिन्छ, अरू पत्रिकामा विश्लेषणहरू लेखिन्छ, सम्पादकीयहरू लेखिन्छ। अब त्यही लेख्ने क्रममा अब साहित्य पनि लेखियो, अब त्यही लेख्ने क्रममा विश्लेषणहरू पनि लेखियो, त्यही लेख्ने क्रममा विभिन्न अब नेपालको हित हुने खालका पुस्तकहरूको अनुवाद पनि गरियो। जस्तो अहिले भर्खरै एउटा पुस्तक विमोचन भएको छ, द इन्डिया डक्ट्रिन, दक्षिण एसियामा भारतको चाहिँ डक्ट्रिन के हो, यो लेखेको चाहिँ बङ्गलादेशका राइटर एमबिआई मुन्सीले हो, मूल लेखक उनी हुन्, उनी बेलायतमा ब्यारिस्टर। अङ्ग्रेजी बढी अध्ययन गर्नुहुन्छ जस्तो लाग्छ? होइन, अलिअलि हो, मेरो त्यस्तो छैन, त अङ्ग्रेजी जान्ने साथीहरू पनि छन्, समूहगत सामूहिक प्रयत्न हो, अब राष्ट्रलाई हित हुने खालका। र त्यो इन्डिया डक्ट्रिन भन्ने पुस्तक अहिले हालसालै चाहिँ विमोचन भएको हो, 27 गते पुस 27 गते, त्यसमा चाहिँ नेपाललाई भारतले कति दुःख दियो, किन दुःख दिइरहेको छ, अब नेपालले के गर्नुपर्छ र आफ्नो चाहिँ नेपालीत्व बचाउन सकिन्छ। त्यसमा कुनै भारतलाई गाली गरेको होइन, हाम्रो सिमानालाई नकुल्चिदेऊ, हाम्रो सिमानालाई नमेचिदेऊ कुरो यति हो, हामीले हाम्रो राष्ट्रको कुरा गर्दाखेरि एक किसिमको एउटा राष्ट्रियताको कुरा आयो, जुन देश भए पनि जताको भए पनि एउटा चाहिँ एउटा के हुनुपर्छ, परिधि हुनु पर्यो नि त छुट्याइसकेपछि, हो
एकदम अन्तिम अवस्थामा छौँ, आधा घन्टा गइहाल्छ क्या पत्रकै कुराकानी गर्दै गर्दै सक्दै सकिँदैन, भ्याइँदै भ्याइँदैन। एकदम यहाँले चाहिँ आफ्नो तर्फबाट जस्तै हाम्रा दर्शकहरूलाई, साहित्य सर्जकहरूलाई, लेखकहरूलाई, राजनीतिज्ञहरूलाई जसलाई कस्तो खालको चाहिँ केही त्यस्तो सुझावहरू दिनु छ भने, दिन मन लाग्छ भने यहाँले भनिदिन सक्नुहुन्छ? सुझाव यही हो, हामी नेपाली छौँ, पासपोर्ट बोकेर पासपोर्ट लिनको लागि अर्काको देश जान नपरोस्, हाम्रो गौरवलाई हामीले बचाउन सकियोस्। कसरी बचाउन सकिन्छ त्यति सम्झेर राजनीति गर्ने राजनीति गरिदिनु पर्यो, सर्जक गर्ने सृजना गरिदिनु पर्यो, चिन्तन गर्ने चिन्तन गरिदिनु पर्यो। जो चाहिँ देशका थिङ्क ट्याङ्कहरू छन्, नीति निर्माताहरू छन्, उनीहरूले कम्तीमा नेपाल सम्झेर लेखिदियो भने नेपाल बच्छ, नेपाल बाँच्छ, स्वाभिमान हाम्रो गौरव हो, यो स्वाभिमानलाई नबिर्सौँ। मैले भन्न सक्ने र भन्नै पर्ने कुरा यति मात्रै हो, नेपालको स्वाभिमानलाई बचाउनेतिर सबैको ध्यान जाओस्। यहाँले त्यो भन्नुभयो, माटोको माया गरिदिउन् सबैजनाले, यहाँले यही भन्नुभयो। आजलाई कार्यक्रम साहित्य सम्पदको अन्तिम घडीमा छौँ हामी, अब बिदा माग्नुपर्छ दर्शकहरूसँग। यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ। धन्यवाद। हस् त दर्शकबिन, आजलाई साहित्य सम्पद कार्यक्रममा आइसकिएको छ, बिदा दिनुहोस्। अरनीको टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार। दृष्टि भन्दा माथि स्पर्शको सारथी, भावना कल्पना र यथार्थको समुच्चय, कार्यक्रम साहित्य सम्पद, साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श, साहित्य सम्पद कौशिला रिसालका साथमा।